नमस्कार साथीहरु, तपाई सबैलाई एमडी टेक्नोलोजिकल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई लाइक एप्समा कसरी खाता खोल्ने भन्ने जानकारी गर्न गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। सुरुमा त तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा गई लाइक एप्स डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस्। मेरोमा अलरेडी इन्स्टल भएको हुनाले म ओपन गर्छु। ओपन गरिसकेपछि तपाईले खाता आफ्नो मोबाइल नम्बरबाट, फेसबुकबाट र गुगलबाट पनि खोल्न सक्नुहुनेछ। म मोबाइल नम्बरबाट खोल्न गइरहेको छु हैन। तपाईले कृपया आफ्नो मोबाइल नम्बर हानेर गर्नुहोला। लगइन हुँदैछ। लगइन भइसकेको छ। यसरी तपाईले आफ्नो मोबाइलमा लाइक एप्स खाता खोल्न सक्नुहुनेछ। यस्तै अन्य लाइक एप्स सम्बन्धी अन्य भिडियो हेर्नको लागि हाम्रो एमडी टेक्नोलोजिकल युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु अनुरोध गर्दछु। धन्यवाद।